नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला राष्ट्रिय राजनीतिमा एउटा विषय निकै चर्चामा छ। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र बीचको भेटको विषय। जब रविन्द्र मिश्रले प्रचण्डसँगको भेटको सन्दर्भ उल्लेख गर्दै आफ्नो सामाजिक सञ्जाल फेसबुकमा प्रचण्डका अर्थपूर्ण टिप्पणी भनेर सात बुँदा सार्वजनिक गर्नुभयो, त्यसपछि प्रचण्डको सचिवालयले रविन्द्र मिश्रको स्टाटसको खण्डन गर्दै त्यहाँ लेखिएका कुराहरूलाई मनगढन्ते भनेर टिप्पणी गर्यो र सँगसँगै राजनैतिक संस्कार नदेखिएको भन्ने आरोप पनि प्रचण्डको सचिवालयले लगायो। वास्तवमा त्यो स्टाटसको अन्तरियका विषयमा केही विश्लेषकहरूले यसरी विश्लेषण गरे कि प्रचण्ड अहिलेको व्यवस्थाप्रति आफै सन्तुष्ट देखिनुहुन्न भन्ने आशय रविन्द्र मिश्रको रहेछ, उहाँले त्यस्तो बुझ्नु भएछ। अनि कुनै बेला प्रचण्ड राज संस्थाका प्रति नरम हुनुहुँदो रहेछ र अब पनि त्यस्तै हुनसक्ने सम्भावना पनि रहेछ भन्ने कुरा पनि रविन्द्र मिश्रको त्यो स्टाटसबाट केहीले यस्तो बुझेर विभिन्न सामाजिक सञ्जाल र अन्य माध्यममा लेख्ने र बोल्ने काम गरे। वास्तवमा रविन्द्र मिश्र र प्रचण्डका बिचमा भएको कुराकानी चाहिँ के थियो, रविन्द्र मिश्रले ठ्याक्कै बुझेको चाहिँ के हो, उहाँको उद्देश्य नै प्रचण्डलाई विवादमा ल्याउनु थियो या अरू केही, हामी आजको यो संवादमा विशेष गरी यो विषयमा र अन्य समसामयिक राजनीतिका विषयमा कुराकानी गर्दैछौँ। म अब कुराकानीका लागि स्वागत गर्दैछु राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। यहाँले प्रचण्डसँगको फोटो सार्वजनिक गर्नुभयो र त्यहाँ भएका कुराकानीका मुख्य विषय चाहिँ यी थिए भनेर भन्नुभयो। हामीले त्यो फोटो हेर्दै गर्दा चाहिँ तपाईँहरू दुईजना बसेर कालो चिया पिउँदै गफ गर्दै जस्तो त्यस्तो देखिन्थ्यो। त्यो कालो चिया मात्रै चाहिँ होइन रहेछ कि क्या हो भने जस्तो भयो जब तपाईँले लेखेका विषयमा प्रचण्डको सचिवालयले के भन्यो भने मनगढन्ते हुँदै नभएका कुरा, राजनीतिक संस्कार नभएको। प्रचण्डको घरको कालो चिया नि त्यति कडा हुने रहेछ ठिकै। तपाईँले मलाई यस्तो बल गरेर यो अन्तर्वार्तामा आइदिनुहोस् न, पक्का आइदिनुहोस् न, हेर्नुहोस् मेरो यति त हकै जम्छ तपाईँलाई बोलाउने भने यही कुरामा केरपा कार पार्नको लागि रहेछ हगि अरू पनि। अब यसमा तपाईँले मलाई यो प्रश्न 10 चोटि नै सोध्नुभयो भने पनि मेरो एउटै जवाफ हुन्छ। त्यो जवाफ मैले सामाजिक सञ्जालमा लेखिसकेको छु। पहिलो कुरा, माओवादी अध्यक्ष प्रचण्डको सचिवालयले भद्रतापूर्वक जुन विमति जनायो त्यसको लागि मैले आभार प्रकट गरेको छु। दोस्रो कुरा, मैले कुनै पनि ठुलो नेताहरू अथवा अरूको अन्यको हक पनि लागु हुन्छ, त्यो जुन कुराहरू हाम्रै बिचमा मात्रै सीमित रहोस् है भनेर भनिएको हुन्छ, त्यो कुरा कसैले ज्यान फालेर मबाट कोट्याएर निकाल्न खोज्यो भने पनि सक्दैन। र त्यो दिन पनि मैले त्यही नीति अख्तियार गरेको छु होइन। यसबाहेक त्यसमा म थप तपाईँले जति कोट्याए पनि मैले केही भन्दिनँ। त्यसो हुनाले तपाईँले मलाई बलै गर्नु पर्दैन। तपाईँले जुन स्टाटसमा जे लेख्नु भयो नि त्यो लेखेको कुरा चाहिँ भनौँ न त्यो गलत त मैले लेखाएको थिएँ भने त लागेको छैन नि तपाईँलाई होइन। प्रचण्डको सचिवालयले खण्डन गर्यो, तपाईँले जे लेख्नुभयो र तपाईँले तपाईँको एउटा संस्कारको कुरा मान्छेहरूले सामाजिक सञ्जालमा पनि लेखे, प्रचण्डको सचिवालयले राजनैतिक संस्कार नभएको भनेर भन्यो, तर आफ्ना विषयमा गरेको खण्डन आफ्नै फेसबुकमा राख्ने त्यो अर्को संस्कार हो नि त भनेर पनि मान्छेहरूले भने, तपाईँ आफूले लेखेको कुरामा चाहिँ होइन मैले जे भयो त्यही लेखाएको थिएँ भन्ने र यति बेला भन्नुहुन्छ या होइन मैले त्यो के भयो के भन्नुहुन्छ? यो चाहिँ भन्दिनुहोस् त, तपाईँले जति घुमाएर होइन यति चाहिँ भन्दिनुहोस् त, म भन्दैछु। मैले जब जुन कुरा भनिनु हुँदैन भनेर छलफल भएको छ त्यो कुरा मैले सार्वजनिक गर्दिनँ
भनेर भनेपछि बाँकी कुरा त बुझ्नु पर्यो। अब मैले तपाईँलाई यो विषयमा होइन, मैले उहाँहरूले गलत भन्नुभयो, उहाँहरूले यसरी झुट आरोप लगाउनु भयो, हाम्रो कुरा भक्कै हो, मनगणन त्यही होइन, त्यसरी भन्नु परेन, त्यसरी भन्नु परेन, तपाईँले जस्तो त्यहाँ लेखेका कुरामा चाहिँ भन्नुभयो भन्न थाले भने त्यसको फेरि अर्को प्रतिवाद हुन्छ। त्यो झर्दै झर्दै तपाईँलाई याद छ केपी ओली र प्रचण्ड कुन तहमा झर्नुभयो, झर्दै जानुभयो, एकले अर्कोलाई आरोप लगाउँदै गएपछि जति बेला विवेकशील साझाबाट म सबै छोडेर होइन त्यो पार्टी तपाईँको नबिग्रोस् भनेर मैले हस्तान्तरण गरेँ, मभन्दा अलिकति फरक दृष्टिकोण राख्ने साथीहरूलाई हस्तान्तरण गरेर, र महिला नेतृत्व राम्रो हुन्छ भने जुन पछि त्यहाँको रहेका साथीहरूले केन्द्रीय समितिका साथीहरूले पारित पनि गरे, समीक्षा बास्कोटा होइन एकदम सक्षम महिला, उहाँलाई हस्ताक्षर हस्तान्तरण गरेर म राप्रपामा आएपछि केही विवेकशील साझाका केही साथीहरूले पत्र पत्रिकामा नलेखेको र सामाजिक सञ्जालमा नभनेको केही पनि थिएन। कुनै एक ठाउँमा मैले त्यसको त्यही स्तरमा झरेर प्रतिवाद गरेको तपाईँले देख्नुहुन्छ, पाउनुहुन्न। त्यसो हुनाले यो विषयमा पनि तपाईँले मैले यहाँ फेरि बोलाएर मैले भर्र एक थोप भन्ने होइन, अनि म तपाईँलाई त्यसरी सोधेको पनि छैन, र तपाईँले मलाई राम्रोसँग के थाहा छ भने रविन्द्र मिश्रले यो विषयमा धेरै बोल्नुहुन्न भन्ने पनि थाहा छ, र फेरि मलाई के पनि थाहा छ भने रविन्द्र मिश्र अघि भने जस्तै जो साँच्चै त्यहाँ दुई नेताका बिचमा, तपाईँकै शब्दमा ठुला नेताका बिचमा ठुला नेतासँग भएका कुराहरू यो चाहिँ बाहिर नल्याउने है भनेका कुरा, म ज्यान जाला ल्याउँदिनँ भनेर जे भन्नुहुन्छ तपाईँले त्यो ल्याउनुहुन्न त्यो थाहा छ, तर मैले यहाँलाई सोधेको यति मात्र हो कि तपाईँले जे चाहिँ ल्याउनु भयो नि, जे चाहिँ तपाईँले सार्वजनिक गर्नुभयो सात बुँदामा, ती चाहिँ ठिक हुन्न होइन त, मैले सोधेको यति मात्रै हो तपाईँलाई, उहाँहरूले मनगणन्ते भनिदिनु भयो यो चाहिँ ठिक भनिदिनु भयो होइन लेख्नुभयो होइन भनेर मात्रै सोधे। मलाई अचम्म लागेको कुरा के हो भने त्यो लेखिएका सात बुँदामा मूलत राज संस्थासँग सम्बन्धित बुँदाहरू छन्, त्यो विषयमा भर्खरै एउटा अनलाइन खबरमा एकजनाले विश्लेषण लेख्नुभयो, द्वन्द्वकालमा बाबुराम भट्टराई चाहिँ छिमेकीको पनि सहयोग लिएर, अरूको बाह्य शक्तिको पनि सहयोग लिएर, आन्तरिक शक्तिको पनि सहयोग लिएर राज संस्थालाई फाल्नै पर्छ भन्ने पक्षमा, र प्रचण्ड चाहिँ होइन देशको लागि हित हुन्छ भने राष्ट्रवादी संस्था नै हो त्यसलाई पनि उपयोग, उहाँहरूको शब्दमा त्यति बेलाको शब्दमा उपयोग प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो भनेर त त्यो लेखिएको सीताराम बरालको विश्लेषण होइन पत्रकार उहाँको विश्लेषणमा नि लेखिएको छ, अनि त्यसपछि अरू किताबहरूमा पनि लेखिएको छ, त्यो त आइसकेको विषय हो नि, यत्रो बवन्डर किन भयो मैले त्यो बुझ्न सकेको छैन, बुझ्नु भएन, त्यो त आइसकेको विषय हो नि त्यो। त्यही भएर अघि मैले सुरुमै सोधेँ नि त्यो कालो चिया खाएर गफ गरेको तर अरू अरू के नै भयो जस्तो भइदियो होइन, यस्तो हुनु चाहिँ पर्दैन थियो होइन, हुने यो हुनु गर्नै पर्थेन त्यो विषयहरू, मतलब त्यसमा कुनै एउटा बुँदा फुत्त भनौँ न, अब राजा महेन्द्र भिजनरी थिए भने जस्तो बुँदा विगतमा नभनिएको पनि हुनसक्छ, तर त्यसमध्येको अन्य कुराहरू त विगतका कैयौँ विश्लेषणमा सम्भवतः पुस्तकहरूमा नै आइसकेको विषय हो कि त यहाँले जस्तो अघि भन्दै हुनुहुन्थ्यो नि, अझै त्यसैमा छलफल अहिले म एक दुईवटा त्यसपछि म अरू जान्छु, यहाँले अघि भन्दै हुनुहुन्थ्यो नि यो चाहिँ नभन्ने भन्ने हुन्छ नि त होइन, हो यी चाहिँ नभन्नु है मिश्रजी भनेर प्रचण्डले भन्नुभएको थियो कि, र तपाईँले त्यो सात बुँदामा त्यही नै पो ल्याइदिनु भयो कि? म बिबिसीको पत्रकारिता गरेको मान्छे हुँ, बिबिसीले पत्रकारितामा वस्तुपरकता, इमान्दारी र एक्युरेसी होइन त्यसमा यति जोड दिन्छ र त्यसैमा म ट्रेन भएको मान्छे हुँ, त्यस्तो अशोचनीय किसिमको गल्ती
नेता भइसकेपछि बिर्सिनु हो कि नेता भइसकेपछि बिर्सिनु हो कि बीबीसी पत्रकारिता त्यति सहजै हुँदैन, त्यस्तो गल्ती मबाट हुँदैन। अनि प्रचण्डको तपाईँ पछिल्ला दिनहरूमा हुन्छ नि व्यङ्ग्यात्मक होला हुन चाहिँ त्यो एकदमै प्रशंसा गर्नुहुन्छ, अब ठिक ठाउँमा तपाईँलाई तपाईँलाई साँच्चै एकदमै मनपर्ने नेता पनि हो प्रचण्ड। हेर्नुहोस् म एउटा कुरामा प्रष्ट छु, प्रचण्डजीलाई पनि थाहा छ यो कुरा, प्रचण्डजीले लिएको बाटो र 62-63 परिवर्तनपछि नेपालमा हिँडेको बाटो यो गलत रहेछ र यो बाटोबाट कुनै पनि हालतमा यो देशको तपाईँभन्दा मुनिको पुस्ताको हित हुँदैन र त्यो बाटोसँग म सहमत छैन भन्ने कुरामा उहाँ पनि प्रष्ट हुनुहुन्छ, माओवादी साथीहरू पनि प्रष्ट हुनुहुन्छ, सबैजना प्रष्ट छ। तर म अर्को के कुरामा प्रष्ट छु र अर्को के कुरा यहाँका नागरिक समाजका अगुवा काङ्ग्रेस एमाले माओवादी रासोपाका नेताहरूलाई के कुरा प्रष्ट छ पार्न चाहन्छु भने मोही माग्ने ढुङ्ग्रो लुकाउने गर्नु पर्दैन। तपाईँहरूले जतिसुकै फुर्ती लगाए पनि यो भन्या त अग्रगमनको विषय भन्या कुनै व्यक्तिको हुँदैन, यो त संसारभरिको प्रगतिशील विचारधारा हो, यसमा हामी सबैको योगदान छ। अझ काङ्ग्रेस एमाले त हामी नभइदिएको भएदेखि कहाँबाट आउँथ्यो यो गणतन्त्र सङ्घीयता, प्रचण्डले लिएर आयो होइन यो त हामीले लिएर आएको भनेर जुन फुर्ती लाउँछौँ त्यसको कुनै जग छैन, कुनै जग छैन। काङ्ग्रेस एमाले तपाईँको रासोपा नागरिक समाज र अन्य यो बाटोमा हिँडेका सबै पार्टी समूह व्यक्ति सबै नागरिक समाजका अगुवा सबै प्रचण्ड पथमा हिँडेका प्रचण्ड पथगामी हुन्, यो परिवर्तनको केन्द्रमा प्रचण्ड छन्। त्यसै हुनाले मैले नेपालको संविधान 2072 होइन यो प्रचण्डको संविधान 2072 हो, यसलाई नेपालको संविधान 2072 बनाउने हो अथवा 2072 त अब हुने भएन, नेपालको संविधान बनाउने हो भने अब नेपालको दीर्घकालीन हितका लागि आवश्यक सबै संस्था र जनतालाई एक ठाउँमा लिएर आएर नवीन समझदारीमा जानुपर्छ। यो सबै अहिलेको जो परिवर्तन हो म कम्प्लिट गरिहालौँ, सबैलाई एक ठाउँमा लिएर आएर राजसंस्थालाई, राजनीतिक दल, राजनीतिक कर्मीहरूलाई र जनतालाई एक ठाउँमा लिएर आएर नेपाललाई नवीन समझदारीको बाटोमा हिँडाउनु पर्छ भनेर भनिरहेको छु। नेपालको संविधान बनाउने हो भने त्यसो हुनाले तपाईँ प्रचण्डलाई तथा नाम गाली गर्ने, नागरिक समाजका अगुवा पनि गाली गर्ने, काङ्ग्रेस र एमालेका नेता पनि गाली गर्ने होइन, रासोपाका नेता पनि गाली नै गर्ने हत्या हिंसाको पृष्ठभूमिबाट आयो भनेर, अनि हिँड्ने चाहिँ प्रचण्डको बाटोमा हिँड्ने। त्यही भएर तपाईँले आफ्नो कार्यालयमा पनि फोटो राख्नुहोस् है भनेर एमालेका काङ्ग्रेसका सबै जो गणतन्त्र मान्छन्, धर्मनिरपेक्षता मान्छन्, सङ्घीयता भन्छन्, उनीहरूलाई यसो गर्नुहोस् है भन्नुभयो। अब यसैमा है तपाईँ पनि कुनै बेला केही वर्ष नै भयो तपाईँ राजसंस्था भनेर भन्न थालेको, तपाईँले जति बेला साझा पार्टी सुरु गर्नुभएको थियो त्यति बेला त तपाईँ खाँटी गणतन्त्रवादी हो, धर्मनिरपेक्षता पक्षधर हो, सङ्घीयता पक्षधर हो, र जब विवेकशीलसँग तपाईँहरूले एकता गर्नुभयो त्यति बेला पनि खाँटी गणतन्त्रवादी रविन्द्र मिश्र होइन, सङ्घीयता जुन धर्मनिरपेक्षता सब ठिक छ भन्ने रविन्द्र मिश्र। अहिले यस्तो चाहिँ लाग्छ कि लाग्दैन, ताकि मैले चाहिँ फोटो झुन्ड्याउनुहोस् है भनेर भने त्यति बेला मैले झुन्ड्याउनु पर्ने रहेछ क्या अरे, पश्चाताप हुन्छ नि जस्तो आज यो भन्दै गर्दा लाग्छ कि लाग्दैन? तपाईँले के झुन्ड्याउनु भएको थियो त्यति बेला चाहिँ आफ्नो घरमा या कार्यालयमा प्रचण्डको फोटो थियो तपाईँको? मलाई के कुरामा चाहिँ पश्चाताप छ भने मैले 72 सालमा संविधान आयो, 74 सालमा हामीले साझा पार्टी सुरु गऱ्यौँ। साझा पार्टी सुरु गर्दा त्यति बेलाको एउटा धारणा के रह्यो भने कुनै पनि देशको इतिहासमा सही ढङ्गबाट गलत ढङ्गबाट विभिन्न घटनाक्रमहरू घट्छन्, 62-63 परिवर्तन पनि त्यसैको एउटा कडी हो। त्यो जुन ढङ्गबाट परिवर्तन आयो त्योसँग मैले साझा पार्टी सुरु गर्दा होस् अथवा पत्रकार हुँदा होस् अथवा पछि कहिले पनि सहमति जनाइनँ, विचारको रूपमा, पत्रकारको रूपमा भन्दा पनि व्यक्ति विचारको रूपमा र मेरा बाइलाइनमा, पत्रकारितामा न्युजमा होइन,
मैले तलमाथि गरेको छैन। बाइलाइन लेखका आर्टिकलमा म प्रष्टसँग मैले त्यति बेला के लेखेँ भने, यो जतिसुकै रिस उठे पनि, राजासँग जतिसुकै रिस उठे पनि, नारायणी दरबार भत्काएर त्यसको ठाउँमा दिल्ली दरबार निर्माण नगरौँ। दिल्ली दरबारलाई मैले प्रतीकात्मक रूपमा विदेशी हस्तक्षेपको रूपमा प्रयोग गरेको हुँ। नारायणी दरबार भत्काएर दिल्ली दरबार निर्माण नगरौँ, किनभने नेपालीले नेपालीलाई हानेको चड्कन सहन सकिन्छ, जब विदेशीले आएर चड्कन हान्न थाल्छ सहन सकिँदैन, सम्हाल्न सकिँदैन भनेर मैले त्यति बेला पनि भनेको हुँ। तर पार्टी सुरु गर्दा के लाग्यो भने, अब सबै त गइसकियो होइन, राजाले पनि एक किसिमले स्वीकारिसके, अरूहरू पनि नयाँ बाटोमा हिँड्ने भनेर हिँडेका छन्, यदि साँच्चीकै देश रूपान्तरण हुन्छ भने ठिकै छ नि भनेरै हिँडियो। अब अहिले मैले पश्चाताप गर्ने विषय के हो भने, मैले त्यति बेला पार्टी सुरु गर्दै खेरि नै मलाई 2078 सालमा जुन भित्रैदेखि मेरो शब्दमा भन्यो भने चेतना आयो कि यो प्रचण्ड मार्गमा हिँडेर, प्रचण्ड पथमा हिँडेर नेपालको हित हुँदैन भन्ने महसुस भयो होइन। त्यो महसुस भएपछि मैले मार्ग परिवर्तन गरेँ। मैले 74 सालमा सुरुमै गर्नु पर्थ्यो भन्ने हैन, सुरुमै 74 सालमै मैले त्यही दृष्टिकोण पग्रिएर पार्टी स्थापना गरेको भए त आज परिस्थिति फरक हुन्थ्यो। त्यसमा चाहिँ मलाई पछताएको, तपाईँको त्यो चेतना चाहिँ नि साझाले बल्डिङ खाएपछि, बिबिक्सेल साझा पनि को अवस्था नै भद्रगोल भइसकेपछि आएको चेतना नै हो भनेर त्यो अन्तर्मनले स्वीकार्छ, या देशलाई सम्झिएर, या साझाले बल्डिङ खायो, पत्रकारिता छोडेर राजनीतिमा आउनुभएको थियो, आफूभन्दा पछाडि आएकाहरू कहाँ कहाँ पुगिसके राजनीतिमा, त्यो देखिसकेपछि आएको चेतना भनेर भने के हुन्छ? म व्याख्या गर्ने ठाउँ हुन्छ। पहिलो कुरा त आफूभन्दा पछि आएका कहाँ कहाँ पुगिसके भनेर जुन तपाईँले भन्नुभयो, त्यसमा अङ्ग्रेजीमा एउटा भनाइ छ, द यङ्गर जेनेरेसन इज अलवेज अ हेड भन्छ। भावी पुस्ता होइन, आफूभन्दा मुनिको पुस्ता सधैँ अगाडि हुन्छ भन्छ, र त्यो अगाडि भएकोमा गर्व गर्नुपर्छ, दुःख मान्ने होइन। होइन, यहाँका पुराना नेताहरूले, 75-80 वर्ष पुगेका नेताहरूले त्यही दुःख मानेको कारण देशको अवस्था यस्तो छ। त्यसो हुनाले युवा पुस्ता त अगाडि जाओस्, जानै पर्छ, र त्यसमा त खुसी हुने हो। एक दोस्रो कुरा, साझा, विवेकशील साझा अलिकति गोलमाल भएपछि आएको चेतना हो कि भनेर तपाईँले जुन भन्नुभयो, पार्टीमा गोलमाल त हुन्छ हुन्छ, त्यो पनि नेपाल जस्तो ठाउँमा खोलेको पार्टी सहज रूपमा कहिले अगाडि बढ्ला, बढ्दैन, गोलमाल हुन्छ हुन्छ, गोलमाल भयो। हामी पनि नयाँ थियौँ, विवेकशीलबाट जोडिएका साथीहरू पनि नयाँ हुनुहुन्थ्यो। मैले अन्य अन्तर्वार्ता नि भनेको छु, मेरो त्यति बेलाको कमजोरी के हो भने, युवाहरूको उद्दण्डता र त्यो सकारात्मक उद्दण्डता भनौँ त्यसलाई, किनभने मनसाय खराब राखेर गरेको उद्दण्डता होइन, र केही बौद्धिकहरूको बौद्धिक उद्दण्डता, त्यो पनि सकारात्मक मनसाय राखेरै भएको उद्दण्डता हो। त्यो युवा उद्दण्डता र बौद्धिक उद्दण्डताको बिचमा जुन क्ल्यास भयो, त्यसलाई मैले व्यवस्थापन गर्न सकिनँ कतिपय हकमा, त्यसले गर्दा केही समस्याहरू आयो। तर त्यो समस्या पनि सल्टाएर हामी फेरि एकै ठाउँमा भइसकेका थियौँ होइन, एकै ठाउँमा आइसकेका थियौँ, त्यो हामी सल्टाउँदै समस्या समाधान गर्दै अगाडि बढ्थ्यौँ। तर मलाई के अनुभूति भयो भने, यत्रो युवाहरू नेपालमा, नेपाल बाहिर यो पार्टीसँगै हिँडिराखेका छन्, तर यो पार्टी जुन दिशामा हिँडिराखेको छ त्यसले त गोर्खा होइन, गोर्ख पुऱ्याउँछ। तपाईँले नि केही गरी त्यो विवेकशील साझा भनौँ या साझा पार्टी होइन, त्यो पार्टीले नि संसद छिर्ने अवसर पाउँथ्यो भने, रविन्द्र मिश्र मात्रै या अरू केही भएदेखि सायद रविन्द्र मिश्रको मार्ग परिवर्तन हुँदैन थियो, यसो भन्दा चाहिँ पक्कै जनतालाई ढाँटेको हुँदैन होला भन्ने लाग्छ तपाईँलाई? लाग्दैन, त्यो जनतालाई ढाँटेको हुन्छ। अहिले मैले महसुस गरेको त्यो त हेर्नुहोस्, म सांसद भए, सांसद भयो अब छोड्न त किन पर्थ्यो, विचार परिवर्तन। अनि तपाईँको केही सिट आएको थियो भने नि, केही थियो भने सुन्नुहोस्, तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ, यसलाई यसलाई उत्तर दिँदा बिचमा काट्नु भएन भने राम्रो हुन्छ। हेर्नुहोस्, सांसद त के मन्त्री नै भएको भए पनि, र मलाई, मैले यो घमण्ड गरेर भनेको होइन, यदि मलाई अवसरवादी भएर
कतिपय अहिलेका युवा नेताहरू भएका जस्ता अथवा पुराना नेताहरू भएको जस्तो अवसरवादी भएर म राजनीतिक रूपमा पद धारण गर्न चाहेको भए मलाई मन्त्री हुन राजदूत हुन र सांसद हुन त्यसमा गाह्रो पर्दैन थियो होला त्यसमा पर्दैन थियो होला मैले यति सजिलो मैले भने तपाईलाई इन्द्रको बुवा चन्द्र आए पनि मलाई कसैले रोक्न सक्दैन रोक्दैन थियो होला तर तपाईको अहिले उत्तरै दिएको छैन पक्नुस् न मैले त्यसमा अलिकति जोड दिन मात्रै खोजेको त्यसमा उत्तरै दिएको छैन मैले त्यसकारणले म यदि सांसद भइदिएको भए पनि प्रकाश मानजीले पहिलो चुनाव पनि के गरिदिनुभयो के गरिदिनुभयो षड्यन्त्र गर्न पनि गरिदिनुभयो आर्का बुई पनि चढिदिनुभयो जित्दिनुभयो दोस्रो चुनाव पनि के गरिदिनुभयो के गरिदिनुभयो प्रकाश मानजीसँग मैले सिङ्गल सिङ्गल फाइट गर्ने भनेर अस्ति सामाजिक सञ्जालमा लेखेका थिएँ सिङ्गल सिङ्गल फाइट गर्न पाए हराइदिइहाल्थेँ होइन तर कहाँ के गरिदिनुभयो गरिदिनुभयो आफू चाहिँ 25 लाखको सीमाभित्र बसेर लड्ने 25 लाखभन्दा बढी पैसा आयो भने पार्टीलाई खर्च गर्ने परोपकारमा खर्च गर्ने भनेर लागियो होइन फेरि पनि त्यही गर्छु कुरै छैन त्यो मैले जितेको र म संसदमा भएको भए पनि ममा भित्रैबाट जुन चेतनाको विकास भयो कि यो देशको यो बाटोबाट हित हुँदैन र म पापको भारी बोक्दिनँ मेरो स्वार्थको लागि पापको भारी बोक्दिनँ भन्ने भावनाबाट कसैले उत्प्रेरित नगरिकन सबैले निरुत्साहित गर्दा गर्दै गरेको मार्ग परिवर्तन हो मैले तपाईँ एकजनाले जितेको भए भनेर सोधिनँ अघि तपाईँले भने जस्तै हुन्छ नि यो होला पनि केही तपाईँलाई अर्को कुनै पार्टीबाट सांसद बन्न या मन्त्री बन्नका लागि त्यस्तो गाह्रो पक्कै थिएन होला होइन मैले यहाँलाई सोधेको चाहिँ के हो भने नि एकजना रविन्द्र मिश्रको कुरा मात्रै मैले गरिराखेको छैन मानौँ तपाईँले खोलेको जुन पार्टी थियो त्यो पार्टीका तर्फबाट जसरी अहिले यता रवि लामिछानेले खोलेको पार्टीको 21 सिट संसदमा छ त्यसै गरी तपाईँको पार्टीको पनि तिर त्यस्तै सिट त्यहाँ भएको भए धेरैले के भन्छन् भने रविन्द्र मिश्रले यो मार्ग परिवर्तन गर्दैन थियो धेरैलाई म के भन्छु भने हाम्रो त्यसै गरी हुर्र अनपेक्षित रूपमा 20 सिट 21 सिट आएको भए यता सोच्ने फुर्सदै हुँदैन थियो नि होइन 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 उता मन्त्री होइन होइन सिंहदरबारका कुर्सीको न्यानो तपाईँले भन्नै दिनुहुन्न त्यसपछि त त्यो भित्रको फोहोर मैला त्यो भित्रको षड्यन्त्र होइन यो राज्यका विभिन्न अङ्ग संरचनाका विभिन्न पाठ पूर्जाले गर्ने कामको शैली त्यो देखेर सायद त्योभन्दा अगाडि नै 78 सालभन्दा अगाडि नै मार्ग परिवर्तन गर्थेँ होला मैले गफ लाउनु भयो अब तपाईँलाई त्यो भन्ने अधिकार छ हाँसेर त्यो भन्ने अधिकार छ यस्तो खतम छ नि यस्तो खतम छ हेर्नुहोस् रोहितजी बुझ्नुहोस् यो देशको कुनै पनि देशको रूपान्तरणको जग भनेको सार्वजनिक शिक्षा हो यो देशको स्कुलको सार्वजनिक शिक्षा विश्वविद्यालयको सार्वजनिक शिक्षा तन्नम तन्नम भइसक्यो तन्नम अनि तपाईँ भन्नुहुन्थ्यो त यही व्यवस्थाबाटै त्यो सम्भव छ भनेर भन्नुहुन्थ्यो हुन त चेता आयो त्यो अलि फरक भयो होइन तर तपाईँले त्यति बेला भनेका हुन्छ नि चर्को चर्को रूपमा भनेका त्यो यसो फर्किएर हेर्दाखेरि त हत्तेरिका म कहिले के भन्छु कहिले के भन्छु अब यसपछि फेरि त्यति बेला मार्ग परिवर्तन गरेँ अब कतै फेरि पो गर्नुपर्ने अवस्था आउँछ कि भनेर यस्तो पनि सोच्नुहुँदो है तपाईँले पुरा उत्तरै दिन दिनुहुन्न अब नकाट्नुहोस् प्रश्न सोध्नुहोस् न त अनि यस्तरी सोधेपछि अनि त्यहाँबाट लम्बिहाल्छ नि हेर्नुहोस् तपाईँले के सोध्नु भएको थियो अरे मैले हाम्रो कुराकानीको बिचमा नै तपाईँ जतिको मान्छेले बिर्सिनु भयो एकपल्ट सम्झिनुहोस् न तपाईँले बिर्साइदिनु भयो नि होइन तपाईँले चाहिँ यस्तै हुन्छ त्यो विचार धेरै काट्नु भयो भने ध्यानै भङ्ग हुन्छ के सोध्नु भएको छ मैले तपाईँलाई त्यही जुन मार्ग परिवर्तनको जो विषय हुन्छ नि तपाईँ पहिला यसो भने अहिले फेरि मार्ग परिवर्तन गरेँ राजसंस्था भन्न लागेँ अब फेरि अस्ति त अब प्रचण्ड शनि भेट्नुभयो उहाँ गइसकेपछि अब त्यो सर्छ होला नि त केही होइन प्रचण्डले यसो भन्नुभयो मार्ग परिवर्तन भनेर केही आउँछ कि या राजनीतिक घटनाहरू सोध्नुभएको चाहिँ तपाईँले सोध्नुभएको के थियो भनेदेखि पहिला चर्को रूपमा यसरी बचाउ गर्नुहुन्थ्यो होइन यही अहिलेको बाटो अहिलेको व्यवस्थाको अहिले हेर्दाखेरि
त्यो त गल्ती भनिछु कि जस्तो लाग्दैन भन्ने तपाईँको प्रश्न थियो होइन. त्यो मैले कति ठाउँमा गएर व्याख्या गरिसकेँ कि हेर्नुहोस्, सबैभन्दा मान्छेलाई स्वीकार गर्न गाह्रो कुरा के हो भने आफूले भनिसकेका कुराहरूमा बदलाव आयो भने मान्छे त्यही पुरानो कुराको बचाउ गर्न खोज्छ होइन. त्यो गलत हो होइन. मैले धेरै ठाउँमा यो जे एम किन्स होइन, जोन मेनार्ड किन्सको विश्व प्रसिद्ध अर्थशास्त्री हो, उनको एउटा उद्धरण गर्ने गरेको छु. वेन फ्याक्ट्स चेन्ज आई चेन्ज डु यु सर भनेर भन्छ. जब तथ्यहरू परिवर्तन हुन्छ म परिवर्तन हुन्छु, तपाईँ के गर्नुहुन्छ भनेर भन्छ. तथ्यगत धरातल परिवर्तन भएपछि जो परिवर्तन हुँदैन त्यो जडसूत्रवादी हो. त्यो जडसूत्रवादी हो. तपाईँको छालाको रङ परिवर्तन हुने, तपाईँको रौँ परिवर्तन हुने, तपाईँको अनुहारको तेज परिवर्तन हुने, माओवादी परिवर्तन हुने, एमाले परिवर्तन हुने, काङ्ग्रेस परिवर्तन हुने, रविन्द्र मिश्र परिवर्तन हुन नहुने, परिवर्तन हुन नहुने र इमानका साथ घोषणा गरेर मैले हिजो हिँडेको बाटो गलत रहेछ, म गोर्खापद जानुपर्ने मान्छे गोरखपुरतिर हिँडिराखेको रहेछु भनेको, फेरि विदेशी एजेन्डामा हिँडिराखेको रहेछु भनेको, मैले गोरखपुरै भन्न खोजे होइन, गलत रहेछ, म मेरो बाटो सच्याउँछु भन्नु त मेरो इमान हो. मैले तपाईँको इमानका माथि केही हुन्छ नि मान्छेहरूको जो शङ्का छ त्यो शङ्कालाई मैले यहाँका माझमा राखेको कि फेरि परिवर्तन गर्नु होला कि भनेर मान्छेहरूले त्यस्तो पनि भन्छन् कि तपाईँका प्रति त्यो शङ्का चाहिँ अझै पनि मान्छेहरूमा छ. यो हुन त तपाईँ त्यत्रो चर्को राज संस्थाका पक्षमा वकालत गरिरहनु भएको छ, तैपनि मान्छेले शङ्का गरिरहेछन्, किन यो शङ्का गरिरह होलान्? त्यो शङ्का गर्नेहरूलाई आज म स्पष्ट शब्दमा भन्न चाहन्छु, यो एजेन्डाबाट देश बाहिर गयो भने यो देश पहिला पहिला मैले भन्न गरेको थिइनँ अब चाहिँ भन्न थालेको छु, अस्तित्वको सङ्कट उन्मुख हुनेछ, एक्जिस्टेन्सियल क्राइसिसतर्फ बढ्नेछ. एक्जिस्टेन्सियल क्राइसिस भनेको भूगोलै छिन्न भिन्न हुन्छ, देशै अर्कोले लिन्छ भनेको होइन, त्यस्ता घटना पनि छन् नभएका होइन. तर एक्जिस्टेन्सियल क्राइसिस भनेको तपाईँको सुडानले जे भोग्दैछ, लिबियाले जे भोग्दैछ, युक्रेनले जे भोग्दैछ, अफगानिस्तानले जे भोग्दैछ, सिरियाले जे भोग्दैछ होइन, तपाईँको अजरबैजान, तपाईँको यो अजरबैजान र अर्मेनियाको बिचमा नगोर्नो काराबाखलाई लिएर जे भइराखेका छ होइन, भनेका यस्ता कुराहरू त्यो अस्तित्वको सङ्कट हो. यो देश अस्तित्वको सङ्कटमा जाने गरेर म राजनीतिक स्वार्थ पूर्ति गर्नको लागि र मभन्दा मुनिको पुस्तामाथि पाप गर्नको लागि म इधर उधर गर्ने कुरै छैन. रविन्द्र मिश्रलाई यो जुनीमा गणतन्त्रवादी भएको कसैले देख्दैन अब? गणतन्त्रवादी भएको त देख्ने कुनै सम्भावनै छैन होइन. बरु के चाहिँ देख्न सक्छ भने यो एजेन्डामा म जोरदार रूपमा वकालत गरिरहेको छु नि, त्यो पनि मेरो लागि गरे होइन. एउटा कुरामा म के प्रश्न छु भने जीवनमा परोपकार बाहेकका सम्पूर्ण अन्य काम मैले मेरो लागि गरेँ, यो राजनीति भन्ने एउटा काम चाहिँ कुनै पनि हालतमा मलाई केन्द्रमा राखेर गर्दिनँ, देशलाई र भावी पुस्तालाई केन्द्रमा राखेर गर्छु भन्नेमा प्रश्न छु. कुनै बेला मलाई लाग्यो वर्षौँपछि होइन यो हुनेवाला छैन भन्ने लाग्यो भने म आरामले म रुखमुनि बसेर कविता लेख्छु, म मन लाग्यो भने परोपकार गर्छु, म मन लाग्यो भने अरू किताब लेख्छु, म बगैँचामा फुलमा पानी हाल्छु, आनन्दको जिन्दगी बिताउँछु. तर आनन्दको जिन्दगी त भने होइन, यु कान्ट ह्याभ एन आइल्यान्ड अफ प्रस्पेरिटी इन अ सी अफ पोभर्टी भन्छन्. तपाईँले गरिबी गरिबीको बिचमा समृद्धिको टापुको स्वाद लिन सक्नुहुन्न. अब देशमा तपाईँ यताउता तपाईँ मधेस जानुहोस् अथवा तपाईँ पहाड हिमाल जानुहोस्, त्यहाँ गरिबी यति चर्को छ, यति पीडादायी छ, त्यसको बिचमा फुलमा पानी हालेर बस्दा शान्ति त के मिल्थ्यो? तर पनि आध्यात्मिक भएर शान्ति लिने प्रयास हो. त्यस कारणले गर्दा तर म के कुरामा विश्वास त छु भने यो नेपालको राजनीति नवीन समझदारी मार्फत ट्र्याकमा आउँछ आउँछ, आएन भने यो तपाईँ र तपाईँभन्दा मुनिको पुस्ताको लागि यो देश बस्नु योग्य हुँदैन भन्ने कुरामा प्रश्न छ. अहिलेको यो व्यवस्था प्रचण्डको क्षमताका कारण
होइन तपाईँको बुझाइ प्रचण्डकै क्षमताले हो यो अहिलेको व्यवस्था. यसो बुझ्दै गर्दा तपाईँलाई अहिले यस्तो पनि लाग्न थालेको हो कि यो जुन राजसंस्थाको एजेन्डा मैले बोकेको छु यो हाम्रै बलबुताले मात्रै सम्भव छैन. जसरी मैले गणतन्त्रबाट राजसंस्था भनेर मार्ग परिवर्तन गरेँ प्रचण्डले त्यही गर्नुहुन्छ कि भनेर तपाईँ प्रचण्डकोमा यही प्रस्तावसहित या हुन्छ नि केहीको लागि जानुभएको थियो. हुन त अघि नै मैले सोधेँ यद्यपि मैले यसमा अलिकति यो जोड्दाखेरि त्यत्रो अन्याय नहोला भनेर. मार्ग परिवर्तन प्रचण्डमा त्यो सम्भव देख्नुहुन्छ तपाईँ? प्रचण्डले मार्ग परिवर्तन गर्नुहोला कि भनेर प्रचण्डका मात्रै गएको होइन म. केपी ओलीले मार्ग परिवर्तन गर्नुहोला कि भनेर केपी ओलीका नि पुगेको छु. शेरबहादुर देउवाले मार्ग परिवर्तन गर्नुहोला कि भनेर शेरबहादुर देउवाका नि पुगेको छु. त्यसबाहेक यी सबै पार्टीका कतिपय वरिष्ठ भनिएका नेताहरूलाई मार्ग परिवर्तन गर्नुपर्छ भनेर घसघसी आएको पनि छु. होइन शेखर कोइराला र शशाङ कोइराला जस्ता पात्रलाई त तपाईँहरूलाई बिपी कोइरालाको पाप लाग्छ पनि भनेको छु. प्रचण्डमा चाहिँ मार्ग परिवर्तनको आवाज पाउनु हो तपाईँले? अब हेर्नुहोस् नेपालमा यी नेताहरूले आवास दिएर के चाहिँ काम गरेका छन् भने 12 घन्टाको तपाईँको त्यो सात बुँदा हेर्दै गर्दा चाहिँ मध्यरातमा हामीलाई हेर्नेलाई चाहिँ त्यस्तो लाग्थ्यो. अघि नै पनि कुरा गऱ्यौँ फेरि अब त्यसैमा के फर्किनु. सुन्नुहोस् न 12 घन्टाको मध्य रातमा बिचको मध्यरातको 2 घन्टामा उलट पुलट गरिदिन सक्ने मान्छेहरूले दिएको आभासमा न म मजाले विश्वास गर्छु. होइन न आभास दिए नदिएको कुरामा नै विश्वास गर्छु. त्यो विश्वास गर्न योग्य किसिमको हाम्रो राजनीतिक वातावरणै छैन नि. अरू पार्टीका नि जस्तो तपाईँले अघि डाक्टर शेखर कोइरालाको शशाङ्क कोइरालाको जो नाम लिनुभयो नि नभए तपाईँहरूलाई बिपीका बिपीको होइन कोइरालाको पाप लाग्छ भने उहाँहरूमा त्यो आवास पाउनु भएको छ. शेखर कोइरालाले त कतिसम्म भन्नुभयो र उहाँलाई सोधेर सार्वजनिक गरेको उहाँको भनाइ उद्धरण गर्दैछु म. होइन उहाँले के भन्नुभयो भने हेर्नुहोस् रविन्द्रजी हामी कोही गणतन्त्रको डिब्बामा कोही धर्मनिरपेक्षताको डिब्बामा कोही सङ्घीयताको डिब्बामा रेलमा यात्रा गरिराखेका छौँ पर गन्तव्यमा चाहिँ एकजना मान्छे मुसु मुसु हाँसेर हामीलाई पर्खिराखेको छ त्यो मान्छे हो राजा भनेर भन्नुभयो शेखर कोइरालाले. शेखर कोइरालाले कहिलेतिर घुग्रायो यो एक वर्ष भयो होला होइन भन्नुभयो. भनेपछि मैले शेखरजीलाई शेखरजी तपाईँको यो वाक्य म जस्ता तस्तै उद्धरण गरौँ सार्वजनिक रूपमा भनेर सोधेँ. ए भइहाल्छ नि भन्नुभयो र मैले पछि आएर उहाँको वाक्य उद्धरण गरेर टिप्पणी पनि उहाँले खण्डन गर्नु भएन अनि अब शशाङ्कजीलाई त शेखरजीलाई भन्दा पनि चर्को कुरा गरेको छु. होइन चर्को कुरा गरेको छु र मेरो विश्वास के हो भने कोइराला परिवारको त कुरै छोडिदिउँ उहाँहरूलाई त पापै लाग्छ बिपीको लाइनमा हिँड्नु भएन भने बिपीको लाइनमा फर्किनु भएन भने नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि उहाँहरूलाई जत्तिकै पाप नलाए पनि अलिअलि पाप चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि लाग्छ. अहिले पनि बिपीको नाम बेच्नुहुन्छ जसरी अग्रगामीहरूले प्रचण्डले बनाइदिएको बाटोमा हिँडेर प्रचण्डलाई गाली गर्छन् नेपाली काङ्ग्रेसका नेताहरूले बिपी कोइरालालाई गाली गर्ने त उहाँहरूको आँटै छैन कुन मुखले गाली गर्ने होइन. तर बिपी कोइरालाको फोटो झुन्डाएर बिपी कोइरालालाई घात गर्ने त्यस्तो पनि हुन्छ के को लागि त भने कतिपय नेताले अब यसमा म नाम भन्दिनँ के भन्नुभएको छ थाहा छ. होइन रविनजी तपाईँले भनेको कुरा ठिक हो तर म यो उमेरमा राजनीतिक खतरा मोल्न चाहिँ चाहन्न. तपाईँ आफूलाई राजनीतिक खतरा नमोलेर देशलाई राजनीतिक खतरामा पार्नु भने कि काङ्ग्रेसका नेताहरूले भनेको मलाई वाक्य यही हेर्नुहोस् रविजी तपाईँले भनेको कुरा त ठिकै हो होइन तर म यो उमेरमा अब यो उमेरमा राजनीतिक मेरो राजनीतिक करियरमा खतरा मोल्न चाहिँ चाहन्न. तपाईँको लागि खतरा नमोल्न भनेको नेतृत्वमै रहेका नेताहरूले भने यो अहिले जे देशको लागि खतरा मोल्ने नेतृत्वमा भइसकेका र अहिले पनि रहेको नेतृत्वमा रहेका अहिले पनि रहेका अहिले पनि रहेका नेताले भनेको वाक्य त्यस्तो पनि गर्ने
तपाईँलाई के लागिरहेको छ जस्तो तपाईँ राजसंस्था हिन्दू राष्ट्र सङ्घीयता खारेजी भनेर जुन एजेन्डा तपाईँले अहिले बोक्नु भएको छ नि राजसंस्था फर्किने बाटो चाहिँ कुन देख्नु भएको छ को जस्तो कताबाट आउँछ संसदबाट कि सडकबाट कि या बाहिरबाट के हुन्छ नि उताबाट नि त्यो बाटो मिलाउनुपर्छ कि कहाँबाट आउने हो राजसंस्था चाहिँ फर्किने कहाँबाट तपाईँले भनेका संसदबाट पनि ममा जस्तै चेतनाको दियो बल्यो व्यक्तिगत स्वार्थभन्दा देशमाथि छ भन्ने चेतना बोध भयो होइन भने संसदबाट पनि सम्भव छ तर त्यो भने अति आदर्श इच्छा भयो विशफुल थिङ्किङ भयो होइन त्यो गर्नु भएन भने यहाँ अर्को बाटो भनेको आन्दोलनको बाटो हो त्यो आन्दोलनको लागि राप्रपाले जोरदार रूपमा तयारी गरिराखेको छ देशभरि हरेक वडाबाट तिन तिनजना युवा आन्दोलनको लागि तयारी गर्ने भनेर लागेको छ त्यो युवाहरूको सङ्ख्या नै लगभग 20,000 हुन्छ यो त धेरै भइसक्यो भने पहिला धेरै भइसक्यो अहिले हामी अलि जोरदार रूपमा तयारी गरिरहेको छौँ त्यही भएर चैत्र 27 गतिको त्यत्रो आन्दोलन पनि भयो होइन त्यो त ट्रेलर मात्रै हो अब सिनेमा चाहिँ अब सिनेमाको तयारी हुँदैछ आन्दोलनको दबाबमा अहिलेका नेताहरूलाई र अहिलेको सरकारलाई झुकाउने दोस्रो बाटो त्यो हो तेस्रो बाटो यो प्रमुख दलका प्रमुख नेताहरूले यत्रो प्रयास त गरे नि त प्रचण्डजीले पनि 10 वर्ष सशस्त्र द्वन्द गर्नुभयो होइन 18 वर्ष देशलाई अग्रगमनको प्रचण्ड पथमा हिँडाउनु भयो यी नेताहरू पनि सँगसँगै हिँडे अझ ओली देउवा भने त 46 सालदेखि बहुदलको बाटोमा हिँडेका छन् 35 वर्ष भइसक्यो 35 वर्षमा कुनै क्षेत्रमा देशको दूरगामी हित हुने सकारात्मक लक्षण देखिएको छ तपाईँ र म जस्ता मान्छे स्टुडियोमा बसेर देश कसरी बनाउने भनेर अन्तर्क्रिया गर्ने बाहेक अनि आइएनजिओबाट पैसा ल्याउने होइन एनजिओ चलाउने अनि व्यापार गर्ने व्यवसाय गर्ने त्यो पनि नेतालाई घुस खुवाएर कहाँ कहाँ घुस खुवाउनुपर्छ घुस खुवाएर प्रगति गर्ने एउटा वर्ग बाहेक अरूको लागि देश दीर्घकालीन रूपमा हितको बाटोमा गएको र उनीहरूका छोराछोरीको हित हुने कुनै सङ्केत देखिएको छ छैन देशभित्रभित्रै उकुस मुकुस भन्ने त्यो समझदारीको बाटो भन्नुभयो तपाईँले उकुस मुकुस ठाउँमा गइराखेको छ त्यो भनेको त्यो बङ्गलादेश श्रीलङ्का अथवा अरब अपराइजिङ भन्नुहोस् अथवा अन्य ठाउँहरूमा जुन तपाईँको अनियोजित रूपमा विद्रोह हुन्छ त्यो विद्रोहको विस्फोटन भयो भने यो धेरै पीडादायी हुन्छ त्यसो हुनाले मैले आग्रह गरिराखेको कुरा के हो भने राजनीतिक दललाई र राजनीतिक कर्मीलाई न्यूनीकरण गर्ने होइन गल्ती काफी गरेका छन् तर उनीहरूलाई माइनस गर्ने होइन यहाँ राजाले पनि गल्ती गरे राजनीतिक दलले नि गल्ती गरे जनताले पनि गल्ती गरे सबैले गल्ती गरेका छन् एकचोटि बसौँ पञ्चायतदेखि 46-47 सालको संविधानदेखि 72 सालको संविधानका सबै पक्ष रिभ्यू गरौँ 72 सालको संविधानको समावेशिता लगायतका केही महत्त्वपूर्ण कुरालाई फेरि समावेश गरौँ र पुराना संविधानका पनि राम्रा पक्षलाई समाविष्ट गरेर यो देशमा राजसंस्था राजनीतिक दललाई उचित स्थान दिएर नवीन समझदारीमा जाउँ नत्र भएदेखि यो देश तपाईँको र मेरो अहम तपाईँको र मेरो विश्वास तपाईँको र मेरो वैचारिक मन्थनका बिच यो देश ध्वस्त हुन्छ राजाले चाहिँ जोगाउँछन् राजाले यो देश जोगाउँछन् जोगाएको पनि हो जोगाउँछन् पनि जोगाउँछन् पनि मैले राजा ल्याउने भनेको यहाँ भोलि तपाईँको आजको प्रेसमा हुने भ्रष्टाचार कुनै कहाँ हुने भ्रष्टाचार कहाँ हुने भ्रष्टाचार नियन्त्रण गर्न राजा भनेको होइन जहिले पनि सुशासन र देशको दीर्घकालीन हित भनेको रथका दुई पाङ्रा हुन् देशको दीर्घकालीन हितको पाङ्रा कमजोर भयो भने पनि सुशासनको एजेन्डा लागू हुन सक्दैन सुशासनको एजेन्डा कमजोर भयो भने पनि देशको दीर्घकालीन हितको पाङ्रा बलियो हुन सक्दैन यहाँ देशको दीर्घकालीन हितको पाङ्रा र सुशासनको पाङ्रा दुइटै कमजोर भएर फुत्किने बेलामा पुगिसक्यो अब यो दुइटैलाई दरिलो बनाउनको लागि हामीले नवीन समझदारी मार्फत अगाडि बढ्नुपर्छ तपाईँहरू संवैधानिक राजसंस्था भन्नुहुन्छ फेरि होइन कार्यकारी होइन संवैधानिक त्यो खोपीको देउता भन्छन् नि त्यस्तै खालको तपाईँहरूलाई चाहियो अनि त्यो खोपीमा रहने देउता प्रकारको राजाले
कसरी जोगाउँछन् कि देश पशुपतिनाथले जोगाइदिएछन् भनेर हामी भन्छौँ नि कि त्यस्तै हो तपाईँले त हेर्नुहोस् अहिले मेरो ठाउँमा लक्जेम्बर्गको स्पेनको तपाईँको डेनमार्कको स्विडेनको बेलायतको होइन थाइल्यान्डको जापानको राजसंस्थावादी कोही नेतालाई अन्तर्वार्ता गरिराखेको भएदेखि मलाई सोध्या प्रश्न कसरी सोध्नुहुन्थ्यो जस्तो लाग्छ त्यहाँ पनि खोपीमा छन् होइन त त्यहाँका मान्छे सबै शिक्षित छन् त्यहाँका मान्छे संसारका सबभन्दा धनी मध्येमा छन् तर किन राखे होला खोपीमा राजा त्यस्तो त गणतन्त्र भएका पनि त समृद्ध छन् नि अनि तपाईँको खोपीमा देउता चाहिँ किन राख्नुहुन्छ तपाईँ घरमा पूजा गरेर किन राख्नुहुन्छ भने पूजा गर्ने प्रकृतिकै खोज्नु भयो तपाईँहरूले पूजा गर्ने तपाईँले के बुझ्नु पर्यो भने देश कहिले पनि देशमा एउटा एकताको प्रतीक चाहिन्छ देशलाई देशमा शान्ति स्थिरता सामाजिक सौहार्दता समभावलाई प्रतिनिधित्व गर्ने एउटा प्रतीक चाहिन्छ त्यो प्रतीक रामचन्द्र पौडेल हुनसक्छ त्यो प्रतीक विद्या भण्डारी हुनसक्छ त्यो प्रतीक डाक्टर रामवरण यादव हुनसक्छ समय छैन भने धेरै प्रश्न नसोध्नुहोस् यसो गरौँ न छोटा प्रश्नको छोटो जवाफ होइन लामो प्रश्न नसोध्नुहोस् छोटो प्रश्नको छोटो जवाफ त्यसो भने नि जस्तो तपाईँहरू भन्नुहुन्छ कि महेन्द्र भिजनरी नेता राजा होइन र देशमा जे जति त्यो पूर्वाधारहरू जे जे खडा भयो महेन्द्रको समयमा भनेर भन्नुहुन्छ महेन्द्र जस्तै राजा त्यस्तै कार्यकारी प्रकृतिको राजा भयो भने पो होला त होइन यो जनतालाई बुझाइदिनुहोस् त यस्तो तपाईँले अघिको प्रश्नको पनि पुरा जवाफ चाहिँ दिनु भएन होइन यसको चाहिँ अलिकति पुरा जवाफ दिन्छु तर छोटकरीमा है हेर्नुहोस् समय बदलियो होइन महेन्द्र भिजनरी राजा हो त्यसमा राजनेता हो महेन्द्र 10 वर्ष बढी बाँचेको भए मैले त भन्ने गरेको छु त्यो लिक्वान युगको स्तरमा आउने प्रकृतिको नेता रहेछन् तर समय बदलियो अब तपाईँले फेरि पूर्ण अधिकारसहितको राजामा जान्छु भनेर अबको समाज नेपाली समाजले त्यो स्वीकार्दैन त्यो स्वीकार्दैन र त्यो सम्भव पनि छैन र त्यो सम्भव नभएको कुरा हामीले चाहनु पनि हुँदैन कि त्यसकारणले अब राजसंस्था ल्याउने भनेको यो देशको जुन एकताको त्यो दरिलो खम्बा थियो नि त्यसको इँटाहरू फुस्किन थालेका छन् यहाँ धर्म धर्मको बिचमा तिक्तता बढ्न थालेको छ जात जातिको बिचमा तिक्तता क्षेत्र क्षेत्रको बिचमा तिक्तता बढ्न थालेको छ यो सङ्घीयताले त भोलि अहिले नै पनि कतिपयले 14 प्रदेश भन्न थालिसके कतिपयले आत्मनिर्णयको अधिकारसहितको सङ्घीयता भन्न थालिसके त्यो भनेको के हो भने भोलि देश टुक्रिन पनि सक्छ सङ्घीयता भएका अन्य देशमा देश टुक्रिया छन् नि अहिले पनि इथियोपियाको टिग्रेमा केन्द्रसँगको सङ्घीयताको कारण त्यो द्वन्द चलेर त्यहाँ लाखौँ मान्छे विस्थापित भइसके 10,000 अझ त्यो पनि लाखौँमा मरिसके होइन हो त्यस्तो किसिमको परिस्थिति जब तपाईँ देशको बारेमा सोच्नुहुन्छ 50 वर्षपछि यो देश के हुनसक्छ भनेर सोचेर राजनीति गर्नु पऱ्यो के अहिले मलाई मन्त्री हुनुपर्छ भनेर होइन त्यस कारणले राजसंस्था भनेको बेलायतले राखेको पनि लक्जमबर्गले राखेको पनि डेनमार्कले राखेको पनि ओहो राजा नभयो भने त विकास हुँदैन हाम्रो देशमा कसरी विकास हुन्छ भनेर राख्या होइन राजा भयो भने यो देशको दीर्घकालीन हित हुन्छ भनेर राख्या हो त्यसो हुनाले त्यसलाई दीर्घकालीन हितको प्रतीकको रूपमा राख्ने हो भोलि देशमा सङ्कट पर्यो भने राजा खोज्न जाने हो जसरी दोस्रो विश्वयुद्धमा जापानले आत्मसमर्पणै गर्दा पनि राजाले नगर्ने आत्मसमर्पण नगर्ने भनिरहेको थिए सारा बम्बारी भएपछि राजाले होइन यो देशको दीर्घकालीन हितको लागि आत्मसमर्पण गर्नुपर्छ भनेर राजाले भनेपछि आत्मसमर्पण भएको त्यसो हुनाले त्यो सङ्कटलाई हाम्रो जस्तो भूराजनीतिको दलदलमा फँसेको देशलाई हाम्रो जस्तो जातीय र क्षेत्रीय र धार्मिक दलदलमा फस्न लागेको देशलाई हाम्रो जस्तो राज्यका संस्थाहरू अत्यन्त कमजोर भएको देशलाई 50 वर्षपछि के हुन्छ भन्ने कुरालाई मनन गरेर त्यो राजसंस्थालाई खोपीमा भए पनि राख्नुपर्छ भनेको अघि आन्दोलनको कुरा गर्दै हुनुहुन्थ्यो जस्तो दुर्गा प्रसाईले एउटा आन्दोलन सुरु गर्नुभएको थियो होइन त्यो आन्दोलनमा ला धेरै पो मान्छे भइहाल्लान् कि भन्ने डर राजावादीहरूमा भयो भन्छन्
उहाँले राजा भनेर भन्नुभएको थियो. अब राप्रपाको जो आन्दोलनको कुरा छ, अरूलाई डर हुन्छ जो राजसंस्था पक्षधरलाई नै कि ला उसकोमा अब धेरै भयो हुन्छ नि भनेर. यत्रो त्यो कमिलाको जत्रो त्यो छाती भएकाहरू छन् राजसंस्था पक्षधरहरू भनेर भन्छन् मान्छेहरूले. अनि कमिलाका छाती कमिलाका जत्र छाती भएकाहरूले गरेको आन्दोलनले देशमा राजा फर्किन्छन्? तपाईँलाई सोध्न त कति प्रश्न सोध्न मन लागेको छ मलाई थाहा छ, तर यो अन्तर्वार्ता लामो नै भइसक्यो. हेर्नुहोस् यो प्रश्नमा तपाईँ फेरि नफर्के, किनभने अगाडिको त्यो छँदैछ. फेरि यसमा फर्किनु हो भने अलिकति छोटो भनिदिनुहोस् न, तपाईँहरू किन मिल्न नसके भनेर भने क्या. मैले जस्तो दुर्गा प्रसाईको या कमल थापा एकातिर, दुर्गा प्रसाई एकातिर, तपाईँहरू एकातिर, अरू छन् टुक्रे टाक्रे समूहहरू छन्, एक्लै अर्कालाई देखिसक्दैनन् तै पनि भन्छन् तपाईँ आन्दोलनले हो राज संस्था फर्काउने. तपाईँले यो प्रश्न काङ्ग्रेस एमाले रासोपा अथवा अहिलेका प्रचण्ड पथगामीहरू अग्रगामी प्रचण्ड पथगामीहरूलाई तिमीहरू त सबै एउटै पथमा हिँडिरहेछौ, किन एउटै हुन नसक्या भनेर सोध्नु भएको छ. भने एउटै नभए पनि हामी सक्छौँ भन्न खोज्नु भए होइन. त्यो त यस्तो समय आउँछ जहाँ एउटा भएर लड्नै पर्छ. त्यो समय आउँछ काङ्ग्रेस र एमाले बिच पनि. तपाईँको बिपी कोइराला त कम्युनिस्टसँग मिलेर आन्दोलन गर्न मानेका थिएनन् नि. जिपी कोइरालाले माने होइन, गणेश भानले माने, कृष्ण प्रसाद भट्टराईले माने. त्यसो हुनाले कहिले मिलेको छैन भनेको तपाईँले अलिकति नैतिक समर्थन भए पनि त्यो एकजुट भएर नआएको अथवा एउटै शक्ति नबनेको साँचो हो, तर बन्दैनन् र एउटै धक्का दिन तयार हुँदैनन् भन्ने कुरा चाहिँ साँचो होइन. अब मैले कुराकानी टुङ्ग्याएँ हस् अन्तिममा. राजा राज संस्था या यो यो व्यवस्था जसरी नै ढाल्छु भनेर भनिरहने दुर्गा प्रसाई यति बेला हिरासतमा हुनुहुन्छ, उहाँका विषयमा केही भन्नु छ तपाईँको? कतिले उहाँको रिहाईको माग गरिरहेछन् या त्यो फरक सन्दर्भमा उहाँलाई प्रहरीले नियन्त्रणमा ल्यायो त्यसमा तपाईँको केही टिप्पणी छैन, एउटा यो. अनि अर्को रवि लामिछानेका विषयमा यति बेला जे जस्ता कुराहरू आइरहेछन् केही टिप्पणी गर्नुहोस् भनेर मैले यति भने अन्तिममा केही छ. यो दुइटैलाई एउटै एकै ठाउँमा गर्ने, एकै ठाउँमा टिप्पणी गर्ने, अलग अलग गर्दा नि भयो. समय तपाईँ नै अलि हतारिनु भएको छ. म हतारिया होइन, मसँग त तपाईँसँग सोध्ने धेरै छन्, त्यो हेरिदिनु पनि पऱ्यो नि मान्छेले. कतिले हेरिरहनु होला अघि हामीले जो सुरुदेखि अहिलेसम्म जो कुरा गरिरहेको छौँ, नछुटाइकन हेर्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ. अझै उहाँहरूलाई लागिरह होला कि यिनीहरूको कुरा गर्ने अझै लामो भइदियोस्. यस्तो हेर्नुहोस्, म एउटा कुरामा के कुरामा प्रश्न छु भने नि, यो राज्यको न्याय प्रणालीमाथि मेरो विश्वास छैन. होइन, जहाँ पार्टीगत रूपमा तपाईँको सर्वोच्चका न्यायाधीशहरू समेत भागभन्डामा नियुक्त हुन्छन्, त्यो देशको न्याय प्रणालीमा मलाई विश्वास छैन. तर विश्वास नहुँदा नहुँदै पनि हामी भन्न के बाध्य हुन्छौँ भने, राप्रपाकै सांसद सहकारीको काण्डमा मुछिँदा हामीले के भनेर निर्णय गऱ्यौँ भने, कानुनले आफ्नो बाटो लियोस् भनेर निर्णय गर्यो हो. अहिलेको तपाईँले भन् उठाउनु भएको दुर्गा प्रसाईको केसमा पनि र रवि लामिछानेको केसमा पनि कानुनले आफ्नो बाटो लियोस् भन्छु म. र कानुनलाई नै रोक्ने गरेर खास गरी रापका रासोपाका साथीहरूले जुन धम्की दिइराखेका छन् म छक्क परिराखेको छु. होइन, तपाईँ ठिक छ, संसदीय समितिले सिधै सहकारीबाट पैसा लिएको छैन भनेर भन्यो, तर त्यहाँ छानबिन गर्नु भनेर त भनेको छ नि होइन. अनि छानबिन गर्नु भन्दा भन्दै ल छानबिन गर त हामी देखाइदिन्छौँ हामी एक ढिक्का छौँ भन्ने, त्यो पनि आफूलाई इमान भएको, आफूलाई बुद्धि भएको, संसार देखेको बुझेको, हामी नेपालमा सुशासन ल्याउँछौँ भन्ने नेताहरूले त्यसरी बोल्न मिल्छ? मिल्छ? अनि म के भन्छु भने, हेर्नुहोस्, भ्रष्ट ठग राजनीति कर्मीले मात्रै यो देश बिगार्ने होइन, भ्रष्ट ठग राजनीति कर्मीको बचाउ गर्ने र राजनीति कर्मीलाई आड दिने आफूलाई बुद्धिजीवी भन्ने नागरिक समाजका अगुवा र नेताहरू
यी सबै पनि भ्रष्ट र ठगै हुन्, भ्रष्ट र ठगै हुन्, र त्यस्ता भ्रष्ट र ठग भनिएकोहरूको बचाउ गर्ने कानुन भन्दा पनि अगाडि गएर बचाउ गर्न खोज्नेहरूले यो देशमा कुनै हालतमा सुशासन दिन सक्दैनन्। त्यो स्वार्थको कारण उनीहरूले देशको स्वार्थभन्दा आफ्नो स्वार्थलाई सधैँ माथि राख्छन्। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद हामीलाई। हस्, धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।